नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै स्वागत छ। र आज यहाँ हाम्रो भाउजूले यो चाहिँ नि गाईको अथवा भैँसीको यो दुधलाई यहाँ मोही पार्दै हुनुहुन्छ हातले। र हाम्रो भाउजूलाई हाम्रो एग्रो चिरन युट्युब च्यानलमा स्वागत छ। भाउजू नमस्कार छ हजुरलाई। नमस्कार बाबु। र हजुरले यो दुध लाई घिउ बनाउन खोज्दै हुनुहुन्छ, यो के कसरी हामीले चाहिँ नि तयार गर्दै हुनुहुन्छ हजुरले? दुध कहाँबाट ल्याउनुहुन्छ अथवा यो चाहिँ के गर्दै हुनुहुन्छ अहिले? दुध किनेर ल्याउने, तताउने, तर लाउँछ, तर काट्ने, डिब्बा जम्मा गर्ने, अनि मोही पार्ने, घिउ निकाल्ने। यो हामीले यसरी घिउ निकाल्दाखेरि अब कसैको घिउ त बिग्रिने, अलिकति गनाउने खालको हुन्छ नि, त्यो नबनाउनुको लागि हामीले के गर्नुपर्छ? गनाउन राम्रोसँग तताएपछि हो पहिला राम्रोसँग तताउने, अनि के गर्नुपर्छ त्यसको लागि? सेलाएर डिब्बामा हाल्ने। त्यो त्यो सेलाएर मात्रै तर हाल्नुपर्छ, अनि तातो हाल्यो भने के हुन्छ? तातो हाले गनाउँछ, बिग्रिन्छ। ए हो, अनि त्यसपछि कति दिनभित्रमा हामीले पारिसक्नुपर्छ? हप्ता 10 दिन 15 दिन हो। ए हप्ता 10 दिनमा पार्दाखेरि 15 दिनसम्म बिग्रँदैन। र बाहिर राखियो भने हामीले 3-4 दिनमै पार्नुपर्ने हुन्छ, होइन? अनि एकपटकमा हजुरको चाहिँ अब सामान्य कति लिटर दुध ल्याउनुहुन्छ दिनमा हजुरले? मैले 1.5 लिटर। डेढ लिटर दुधबाट त्यो चाहिँ तताएपछि तर निस्किन्छ, अनि त्यो तरलाई हजुरले चाहिँ सँगाल्नुहुन्छ सेलाएर, होइन? अनि त्यसपछि 10-15 दिनमा मही पार्नुहुन्छ। अनि एकपटकमा कति घिउ निस्किन्छ? अब राम्रो दुध पऱ्यो भने 1 मानु, नत्र 5 मुठी। भैँसीको भयो भने 1 मान निस्किन्छ, गाईको भयो 5 मुठी निस्किन्छ। 5 मुठी निस्किन्छ। अनि यो मही पार्दाखेरि यो के हो, यो चाहिँ हजुरले यो हातले यस्तो यस्तो गर्नु देखाउनु त माथि निकाल्दा कस्तो छ? यो यहीँ घरमै बनाउनु भएको किन्नु हो? अनि यो चाहिँ ठेकामा हालेर पारिन्छ नि, यो मदानी उहर र त्यो यहाँ अवस्था व्यवस्था छैन? छैन, ठेको छैन, थोरै हुन्छ, ठेका पार्नै हुन्छ। यो थोरै भएको कारणले चाहिँ हजुरले यसरी चाहिँ बाल्टीमा हालेर अनि यो चाहिँ ऊ गर्नुहुन्छ, होइन? अनि यो घिउ केमा हालेर खानुहुन्छ हजुरहरूले? घिउ भातमा हाल्ने, पुवामा हाल्ने, रोटीमा हाल्ने, अनि खाने। अनि हजुरहरूले यो तर हुन्छ नि जुन, त्यो तर नखाएर चाहिँ घिउै बनाउनुहुन्छ, होइन? प्रायः जस्तो खास त्यसको कारण के हो? त्यो घिउ जम्मा त घिउ किन्न पर्दैन, घिउ किन्न पर्दैन, तर खाँदाखेरि असर पार्छ छुट्टै बिरामी भइन्छ। ए र यसलाई घिउ बनाएर अनि यो मही चाहिँ बसाउँछ कि बसाउँदैन? यसरी चाहिँ 4-5 दिन राम्रो हुन्छ यसरी पार्नुभयो। अनि साथमा हजुरले कुखुरा पालन पनि गर्नुभएको छ, होइन? साथमा हजुरले र हजुरले चाहिँ नि कुखुरा पनि पाल्नु भएको छ, बाख्राहरू पनि रहेछन् हजुरको, होइन? यो कुखुरा बाख्रामा के गरियो भने फाइदा हुन्छ? राम्रोसँग स्याहार सुसार गरियो भने, दबाई पानी टाइममा दियो भने फाइदा हुन्छ, मरेनन् भने। र हजुरले यो विगतदेखि पाल्दै आउनुभयो, होइन? अनि यो बिचमा हजुरलाई कुनै बेला एकदमै 70 भएर 0 चाहिँ घाटा भएको, माइनसमा गएको पनि अवस्था छ? छ, सबै मरे कुखुरा, 250 कुखुरा सबै दानाको बोरामा हालेर प्याक गरेर फालेको, त्यस्तो अवस्था नै आयो? आयो। अनि कति घाटा भयो त्यो बेला? त्यो त 1.5 लाख रुपियाँ घाटा भयो नि त्यो बेलाको। अनि त्यसलाई कसरी कभर गर्नुभयो? पाल्दै जाने, घटाउँदै जाने, त्यसरी जाँदै फेरि मिलाउनु भएन। अहिले कति कुखुरा छन्? अहिले 250। ल म एकचोटि खिचेर आउँछु है। र उहाँहरूले यहाँ चाहिँ कुखुरा पनि यसरी पाल्नुभएको छ, यति कुखुराले पनि एउटा चाहिँ नि घर परिवार राम्रोसँग सप्रियो र यसमा मरेनन्, रोग लाएन भने यतिले पनि चाहिँ एकदम राम्रो हुन्छ। र यतातिर उहाँहरूले पालेका बाख्राहरू छन् र जुन बाख्राहरू पनि एकदम निरोगी, होइन? अत्यन्तै राम्रो खालका जमुना पारी हो कि कुन हो यो चाहिँ बाख्राहरू पनि रहेछन् है यसरी। र हजुरको बाख्रा पनि मैले खिचेर ल्याएको छु यहाँ, दर्शकहरूले हेर्नुहुन्छ। त्यस्तो राम्रो बाख्रा कसरी बनाउने हो भाउजू? औषधी खुवाउनु पऱ्यो, कुँडो पानी खुवाउनु पऱ्यो, घाँस खुवाउनु पऱ्यो, दबाई गर्नु पऱ्यो, हजुर, स्याहार सुसार गरे पो त राम्रो हुन्छ, नत्र कहाँ हुन्छ त पालेर। दिनमा कति पटक दाना घाँसहरू दिनुहुन्छ बाख्रालाई? दाना 2 पटक, घाँस त अब 4-5 पटकै दिइन्छ। एउटा बाख्रो हामीले चाहिँ एउटा चाहिँ पाठी भनौँ न, एउटा पाठी पालिसकेपछि त्यो कति समयमा ब्याउँछ र त्यसले कति समयमा हामीलाई चाहिँ त्योबाट मुनाफा नाफा चाहिँ हामीले निकाल्न सक्छौँ? पाठी ब्याउँछ हाम्रो 9-10 महिनामा। पाठो पाठी पायो भने अब एउटा खसी हुर्कायो भने 20-25 हजार पर्छ वर्षमा। एउटा पाठी, एउटा पाठो खसी हुर्कायो भने वर्षको 20-25 हजार एउटाबाट हुन्छ र त्यसले 2टा पायो भने 50 हजार भयो। तर स्याहार गर्नु पऱ्यो, अनि त्यसमा लगानी जति, अब लगानी त आफ्नो सामान नै मिहिनेत, घाँस पात खुवाउनु पऱ्यो, चुन चक्कर दबाई सबै खुवाउनु पर्ने,
अनि त्यो गर्नुभएको छ र हुन्छ. जुन चाहिँ आज हजुरले हामीलाई यो मोही पारेको होइन, अनि यो घिउ पनि बनाउनु पर्छ. अब घरमा थोरै दुध भए पनि त्यसलाई सँगालेर तरलाई चाहिँ सँगालेर घिउ बनाउनु पर्छ. अनि यो घिउ तताउँदाखेरि के हामीले चाहिँ कस्तो प्रकारले चाहिँ ततायो भने यसको स्वाद मिठो आउँछ, राम्रोसँग फर आउने अनि छान्ने फोहोर आउँदैन छानेपछि. नछानी खाना हुँदैन, फोहोर हुन्छ घिउमा, तरमा फोहोर हुन्छ. हजुर, त्यसो भएपछि राम्रो हुन्छ. हस् हुन्छ. आज हजुरले हामीलाई यो बाख्रा सम्बन्धी कुखुरा सम्बन्धी पनि अनि यो चाहिँ हामीले होइन जुन अब यो चाहिँ घरासी रूपमा यसरी मोही पारिन्छ होइन बाल्टीमा हाल्दा धेरैले गर्नुहुन्छ क्या. यो जसकोमा दुध थोथोरै हुन्छ नि ल्याउने उहाँहरूको रूपमा मैले धेरै देखेको छु. र यसरी यो हाम्रो नेपालमा चाहिँ यसरी गरिराखिएको छ भनेर अब धेरै साथीहरूले हेर्नुहुन्छ, उहाँलाई रमाइलो पनि लाग्छ र हजुरलाई केही कुराहरू पनि उहाँले सुन्न पाउनुभयो. हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद भाउजू. ल थ्याङ्क यू. र हाम्रो चाहिँ नि जुन र एग्रोचिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूले हाम्रो यो सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला. र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो र हजुरलाई पनि धेरै धेरै धन्यवाद. र यहाँ अरे घिउ अब कति बेरमा आउँछ? ल हुन्छ साथीहरू, अब 10-15 मिनटमा घिउ पनि आउँछ, त्यसपछि हामीले ततार आज भातमा हालेर पनि खाइन्छ है. ल थ्याङ्क यू सो मच.